नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ खास गरी नेपालमा युवा पुस्ताहरूको पलायन दिन प्रतिदिन बढ्दो छ नेपालमा सम्भावना खोज्नेहरू केही सङ्ख्यामा त्यस्ता युवाहरू पनि उदाहरणीय भेटिएका छन् र पछिल्लो समयमा आर्थिक सङ्कटका कारणले व्यवसायहरू उद्योग धन्दा चलाइरहेका व्यवसायी पनि थप समस्यामा परेको यदाकदा समाचारहरू पनि आइरहेका छन् र यसका कारणले आर्थिक रूपमा चलायमान हुन बजारलाई अझै बढी सङ्कट पैदा भइरहेको छ यसबीचमा आज हामीले कुराकानी गर्नेछौँ नेपालमै रहेर एउटा पछिल्लो पुस्ता जो कान्छो पुस्ताको रूपमा पनि स्थापित एकजना युवा उद्यमीसँग आज मैले कुराकानी गर्नेछु र कुराकानीका लागि आज स्टुडियोमा हुनुहुन्छ कमल जङ्कुवर जो युवा उद्यमी हुनुहुन्छ रूपन्देहीको बुटवलबाट ड्याडिज किचनको सञ्चालकको रूपमा नेपालका 18 शाखा सञ्चालन गरिसक्नु भएको छ र सँगसँगै उहाँले कुकर कफीको पनि एउटा कन्सेप्ट नेपालमा विस्तार गर्नुभएको छ र झन्डै 600+ युवाहरूलाई यो रोजगारसँग पनि प्रत्यक्ष रूपमा जोड्नु भएको छ यस्ता युवासँग आज हामीले कुराकानी गर्नेछौँ र नेपालमै के सम्भावना हुनसक्छ नेपालको कानुनले लगानीकर्ताहरूको लगानी मैत्री वातावरणलाई कतिको सुरक्षित गर्न सकेको छ या युवा पुस्ताहरू देश छाड्नुको कारण के हो लगायतका विषयमा केन्द्रित रहनेछौँ स्वागत छ यहाँलाई नमस्कार अब खास गरी जुनसुकै सेक्टरमा पनि अलिकति स्किल म्यान पावरको अभाव छ अहिले पनि र हामीले जान्दादेखि नै यो समस्या छ तपाईँले झन्डै 600+ रोजगारी पनि दिनुभएको छ रूपन्देहीको बुटवलबाट एउटा नमुना युवाको रूपमा आफूलाई स्थापित पनि गरिराख्नु भएको छ तपाईँकोमा यो समस्या कतिको छ अब हरेक दिन 15-20 मान्छे नयाँ आउनुहुन्छ पासवर्ड बोकेर जो पछाडिको गोजीमा पासवर्ड हुन्छ रोजगारी खोज्दै आउनुहुन्छ जो अनस्किल्ड अथवा सेमी स्किल्ड छ यतातिर बेरोजगारहरूको एक जत्था छ र एकातिर हामी जस्तै उद्यमीहरू विभिन्न सेक्टरका उद्यमीहरू हुन्छ जसलाई रोजगारीका लागि आउने मान्छेहरूको अति नै धेरै खडेरी छ त्यसले गर्दाखेरि मैले यो कुराको बुझाइ के छ भन्नुहुन्छ भने अब आजका दिनमा पनि मैले 100+ नयाँ कर्मचारीहरूको आवश्यकता छ जो स्किल्ड हुन्छन् भने कुक चाहिएको छ राम्रो अकाउन्ट फिल्डको मान्छे चाहिएको छ राम्रो म्यानेजर चाहिएको छ राम्रो सर्भिस क्रु चाहिएको छ अथवा रिसर्च प्लस आइटीका धेरै मान्छेहरूको आवश्यकता छ जो तपाईँको त्यो जत्था जुन लाखौँको बेरोजगारीको जत्था छ जसले एड्रेस गर्दैन यो दुःखको कुरा हो हरेक दिन आज आएको मान्छे जो मेरोमा तपाईँको सिनियर कुक छ सिनियर पोजिसनको एउटा लेभलमा बसेर काम गरेको मान्छे छ त्यो मान्छेसम्म भोलि बिहान आउँछ कि आउँदैन म रिस्कमा छु सायद सबै पनि अब यो समस्या चाहिँ कहाँबाट सुरु भयो खास गरी मानिसहरू बेरोजगार एकातर्फ छन् अर्कोतर्फ हामीले तपाईँले भने जस्तो एउटा उद्यमी जसले स्किल म्यान पावर खोजिराखेको छ हामीलाई पनि समस्या छ हामीले स्किल म्यान पावर हामीलाई पनि टेलिभिजनमा काम गर्ने रोजगारी कति हामीले दिन सक्छौँ उहाँहरू हामीले खोजिरहेछौँ तर मान्छेहरू हामीलाई पनि अभाव छ तपाईँहरूलाई पनि त्यो समस्या छ तर यसो समस्या चाहिँ कहाँबाट सुरु भयो किन स्किल म्यान पावर मैले दुःख रोजेको हो किनभने मैले मेरो माटोलाई माया गर्छु मेरो नारै छ काया प्लट ल्याउँछौँ स्वदेशमै युवा उद्यमशीलताको सम्मान गरौँ भनेर यसै यो भन्दै गर्दा मेरो 90% सर्कल बाहिर छ जो पिआर पर्सनल प्रमानेन्ट रेजिडेन्ट पाएर बाहिर थुप्रै युरोपियन मुलुकहरू तपाईँको अस्ट्रेलियामा लगायत थुप्रै अमेरिका अथवा तेस्रो मुलुकमा बसेर उहाँहरूले अब राम्रो नराम्रो के गर्नुभएको छ म जान्दिनँ हामीले देख्दाखेरिको राम्रो बुझ्नु भएको छ हामीले राम्रो देख्छौँ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने मैले दुःख रोजेको हो यो दुःखमा म खुसी छु र अहिले यो ग्लोबल भिलेजको कन्सेप्टमा यो ग्लोबल मार्केट हो यो चाहिँ त्यसले गर्दाखेरि कोही मान्छे बाहिर जाने कुरामा आजका दिनमा चाहिँ म दुःखी हुन्न हिजोको दिनमा काम गर्दै गरेको मान्छे साह्रै माया गरेका मान्छे कहिले 2 महिनापछि छैन कहिले 8 महिना पछाडि छैन प्रोफेसनलै छैन मान्छे त्यसले गर्दाखेरि यो बनाउन नसक्नुमा हाम्रो समाज म भनौँ न मेरो पनि जिम्मेवारी छ त्यसले गर्दाखेरि मैले सिक्दै बुझ्दै त्यो कुराको आधार तयार गर्दैछु मलाई एउटा कुरा के लाग्छ भने 15,000 स्यालेरी दिएर कसैलाई मैले तपाईँको स्वदेशमै बस भनेर रोक्ने अधिकार छैन कसैले बाहिर गएर 1,00,000 पैसा कमाउँछ भने तपाईँको त्यो मान्छेलाई मैले 15-20,000 स्यालेरी दिएर रोक्ने अधिकार छैन ग्लोबल अपर्च्युनिटी हो हरेक मान्छेलाई जाने राइट छ गएर सिक्छ कुराहरू बुझ्छ
ट्रेन्ड हुन्छ जसरी हामीले स्किल र यो नन स्किल म्यान पावरको ग्याप थियो नि त्यो ग्याप पक्कै तीहरूले फुलफिल गर्लान् त्यसले गर्दाखेरि आज अप्ठ्यारो छ हो म दुःखी छु हरेक दिन 20 जनाले छोड्दै गर्दा नयाँ 20 जना फ्रेसरहरू चाहिएको छ यो कुराले गर्दा क्वालिटी कन्सिस्टेन्सीमा गाह्रो हुन्छ अब तपाईँको नयाँ कतै ठाउँहरू ओपनिङ गर्दाखेरि गाह्रो हुन्छ चलेको सिस्टम अटो पाइलटमा गइरहेको सिस्टममा ग्यापहरू आउँछन् अवश्य पनि यो मेरो मात्र नभएर मैले अघि नै भनिसकेँ रेस्टुरेन्ट होस् कि उद्योग होस् कि अथवा प्रोडक्सन जेसुकै होस् ट्रेडिङ होस् हरेक ठाउँमा यो कुराहरूको ग्याप छ तर अब यो ग्यापमा अप्ठ्यारो छ भन्दै गर्दा दुःखी हुँदै गर्दा म पनि जानु त छाडेर मलाई छुट छैन त्यसले गर्दाखेरि मैले माया गर्छु मैले जस्तै माया गर्ने मान्छे अझै धेरै बसिनुपर्छ यहीँ सम्भावना देखिनुपर्छ किनभने मैले 2012 व्यापार सुरु गर्दै गर्दाखेरि मैले सानो ठेलाबाट सुरु गरेको हो त्यति बेला पनि मैले मसँग थुप्रै अपर्च्युनिटीहरू थिए मसँग ब्याङ्कको जागिर थियो बाहिर जाने वैश्विक रोजगारमा जाने आधारहरू थिए म तपाईँको पिआरको लागि सजिलै पिआर उपलब्ध हुन्थ्यो अहिले जस्तो अप्ठ्यारो पनि थिएन त्यति बेला गएर कुनै तेस्रो मुलुकमा हुन सक्थेँ तर मैले अघि नै भने नि मैले देश रोज्या हो मैले अप्ठ्यारो परिस्थितिबीच अस्थिरताबीच यो इकोनोमिक क्राइसिस बीच यहाँ भएका सबै लिमिटेड रिसोर्सेसहरूका बिच मैले मेरो देशलाई प्रेम गर्छु मैले यहीँ बसेर समाज बनाउनुपर्छ मैले यहीँ बसेर केही कन्ट्रिब्युसन गर्छ भन्ने पाटो रोजेपछि यसका दुःख सुखसँगै 90% दुःख छन् होला 10% खुसी छ भने त्यही खुसी नै मेरो लागि एकदम सर्वोपरि हो म त्यसैमा खुसी छु जस्तो अब नेपाली माटोलाई माया गर्छु म देश छाड्ने परिस्थितिमा छैन किनभने यो अरू साथीहरूका लागि अवसर होला तर मेरो लागि यही अवसर छ भन्ने खालको एउटा सन्देश दिइराख्नु भएको छ खास गरी 10-11 वर्षको यो दौरानमा तपाईँले चाहिँ ठेलाबाट सुरु गरेको एउटा व्यवसाय आज सबैले उदाहरणका लागि तपाईँलाई खोज्छन् अथवा कसरी सक्सेस हुँदो रहेछ मान्छे भनेर खोज्छन् यसको राज चाहिँ के हो कसरी यो व्यवसायतर्फ तपाईँ आकर्षित हुनुभयो व्यवसाय आकर्षणको कुरा चाहिँ मलाई लाग्छ सुरुमै मान्छे विज्ञ हुँदैन मलाई एउटा कुरा याद छ म स्कुल पढ्दै गर्दा मलाई हेडमास्टर हुनु मन लाग्थ्यो किनभने मैले चाम हेडमास्टरमा देख्थेँ सबैले नमस्ते भन्ने मान्ने गुन्ने मान्छे त्यही मान्छे नै मेरो लागि सबैभन्दा सुपेरियर हो भन्ने लाग्थ्यो अब फेरि प्लस टू आउँदा अर्कै बुझेँ मैले केही कुराको व्यापार देखेँ बुटोलले मलाई धेरै कुराहरू सिकायो यहाँ आएर मैले व्यापार उद्यमशीलता के हो यस विषयमा जानकारी पाएँ मेरो भिनाजी यसको लागि गुरु हो जो बसेर मिलको हाम्रो यो दिपनगरमा एउटा मिल छ मिलमा बसेर मैले ट्रेडिङ सम्बन्धी प्रोडक्सन सम्बन्धी धेरै कुराहरू जान्ने मौका पाएँ त्यसपछि त्यस दौरानमा मैले दाङमा गएर थुप्रै व्यापारीहरू इन्डियामा तपाईँको पन्जाबमा थुप्रै कुराहरू अध्ययन गर्न पाइयो त्यति बेला चाहिँ मलाई व्यापारको कतै रस पसेको हो कि जस्तो लाग्छ मलाई अनि त्यस पछाडि कलेजको यो जुन त्यति पोखरा युनिभर्सिटीमा अध्ययनरत थिएँ म त्यति बेला चाहिँ एउटा मनमा छुट्टै किसिम के भाव आयो भने मैले घरबाट पैसा माग्नुहुन्न म इन्डिपेन्डेन्ट हुनुपर्छ मैले जुन सेमिस्टरको फिस छ यो चाहिँ मैले स्वयं आफैले कन्ट्रिब्युट गरेर पढ्न पाएँ कस्तो हुन्थ्यो म आफैले सबै चाहेका निड्सहरू मैले आफैले फुलफिल गर्न पाएँ भनेर अब त्यो जिन्दगीको एकदमै तपाईँको यो एम्पायरको खोजी भन्दा पनि आजको निड्स चाहिँ फुलफिल गर्छु भन्ने विषयमा केन्द्रित थियो त्यो चाहिँ त्यस पछाडि हाट बजार यो दिपनगरमा हाट बजार देख्न सक्नुहुन्छ त्यहाँनिर तपाईँको बाहिर ठेलामा मजाले तपाईँको 50 किलो चाउमिन हातले यसरी दिँदै त खाएको देख्थेँ होइन यो कुरालाई अलि हाइजेनिक हिसाबले भित्र सटरभित्रै राखेर दिन सकियो भने यसले अलि स्वास्थ्यमा पनि राम्रो गर्ने भयो अब यस्तै यिनीहरूले 50 बेच्छन् भने मैले 60-70 पो बेच्न सक्छु कि एउटा आश चाहिँ त्यो आशा थियो तर अब त्यो कुराले काम गरेन किनभने त्यो विषयमा मलाई एक्सपिरियन्स पनि थिएन त्यो विषय मैले पहिला बुझेको पनि थिएन छुट्टै विषयमा त्योबाट त्यो विषयमा प्रवेश गर्दाखेरि एकछिन अप्ठ्याराहरू भए थुप्रै जिन्दगीमा अप एन्ड डाउन गरियो मैले जिन्दगीमा 15-20 हजार रुपियाँ महिनाको कमाउँछु भनेर सुरु गरेको व्यवसायले 50-60 हजार 1 लाख रुपियाँसम्म महिनाको घाटा हुन्थ्यो त्यस पछाडि त्यसले झन् धेरै पीडा दियो त्यस पछाडि मान्छेलाई जब उत्कर्षमा अप्ठ्यारो हुन्छ जब अति धेरै मान्छेलाई हुन्छ नि एउटा समयले तपाईँको दुःख दिन्छ त्यस पछाडि मान्छे अब दुईवटा बाटा हुन्छन् कि भाग्न पऱ्यो कि तपाईँको त्यो परिस्थिति कसरी चिर्ने भनेर अगाडि लडेर बस्नु पऱ्यो म चाहिँ भागिनँ म लडेँ मैले त्यस पछाडि अरू उपायहरू खोजेँ मैले ठेला खोजेँ त्यस पछाडि नयाँ तपाईँको हाम्रो बर्गर यति फेमस थियो अब एउटा यसका धेरै कहानीहरू छन् अनि पछाडि तपाईँको हामीले एउटा बर्गर बनाइयो अनि त्यस पछाडि तपाईँको चिकन समोसा हामीले देशमै अब समोसा भन्ने बित्तिकै भेज हुन्छ जहिले पनि हामीले अब यसमा नयाँ नयाँ अध्ययनहरू गर्दै मेरो टिमसँग बसेर छलफल गर्दै नयाँ तपाईँको परिकारहरू डेभलप गर्दै गरियो र समय भाग्य कन्सिस्टेन्टली तपाईँको अध्ययन यी सबै कुराहरूले गर्दाखेरि पनि होला आजका दिनसम्म आइपर्दाखेरि जे होस् अब एउटा सानोतिनो एम्पायर भनौँ न देशव्यापी रूपमा अहिले भइरहेको छ म खुसी छु अति अब तपाईँले अघि केही सन्दर्भहरू जोड्नु भएको छ जो
परिस्थितिसँग सामना गर्न सकें जुरेँ त्यसकारणले आज सफल हुँदैछु भन्ने खालको तपाईको सन्देश छ खास गरी अब युवा पुस्ताहरु आजको मितिमा देश छोड्ने युवा पुस्ताहरुको संख्या अलि हामीले झन्डै हिसाब हेर्ने हो भने अहिले चाहिँ पछिल्लो पुस्तामा अहिले प्लस 2 सकेपछि ब्याचलर पढ्ने स्टुडेन्टको संख्या कलेजमै भेटिदैन कलेज पनि एक दुईटा कलेज त बुटवलमै बन्द पनि भइसके स्टुडेन्टको अभावमा हो कतिपय मर्जमा गइसकेका छन् अब ब्याचलर पढ्ने विद्यार्थी नै छैन त्यो परिस्थितिमा छौ हामीले यति उति संख्या भन्नै पर्दैन लाखौं संख्या नेपाल छाड्दै छ तपाईले यही सम्भावना देखिराख्नु भएको छ उहाँहरुलाई अडाउने केही उपायहरु थप देख्नुहुन्छ छ उपाय छ नेपाल नेचुरल रिसोर्सेसमा वर्ल्डको नम्बर 1 देश हो जस्तो लाग्छ मलाई मैले दर्जनौ देश घुमेको छु बाहिर अनि लास्ट टाइम म 1 महिना जस्तो अगाडि सिंगापुर गए थे अनि सिंगापुरमा के भेटे भने मैले हामीसँग अलरेडी जे कुराहरु छन् त्यो कुराको लागि तपाईको उहाँहरुले इन्फ्रास्ट्रक्चर खर्च गरेर बिलियन डलर खर्च गरेर त्यसलाई तपाईको आर्टिफिसियली डेभलप गर्नुभएको छ नेचर क्या जुन अब हामी नेचुरल रिसोर्सेसमा वर्ल्डकै धनी हो यो किसिमको वातावरण जुन हिमाल छ पहाड छ तराई छ जहाँ जडीबुटीहरु छन् जहाँ इको टुरिज्मको कुराहरु छ जहाँ तपाईको बसेर तपाई अब धेरै कुराहरु भन्नु न नेपाल मात्र एउटा देश हो जहाँ तपाईको यो बिजुली उत्पादन नेचुरली उत्पादन हुने जस्तो बाहिरतिर तपाईको जानुभयो भने डिजेल पेट्रोलबाट बिजुली उत्पादन छ अब अथवा अणुहरु अहिले परमाणुहरुबाट उत्पादन छ नेपाल मात्र एउटा देश हो जहाँ क्लीन एनर्जी छ भनेका एस्ता कुराहरु यति धेरै छन् अब विज्ञहरुलाई यो कुराहरु एकपटक उजागर गर्नुहुन्छ होला सोध्नुस् बुझ्नुस् यहाँ ल्याउनुस् कुराहरु बुझाउनुस् अब मैले चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने तपाईले भनेका जस्तै डेटा मसँग अति धेरै छन् दिनमा 2400 मान्छे जानुहुन्छ लाखौं मान्छे तपाईको बाहिर अब 2400 युवा भनेको दिनमा अब हिसाब गर्नुस् न कति हुन्छ अनि त्यसपछि सम मलाई सम्भवत के लाग्छ भने कोही मान्छे गएर फर्किने आधार नबनाइकन यहाँ नि तपाईको आउने वातावरण पनि हुँदैन अब यसको दोष डाइरेक्टली राज्यले लिनु पर्छ लिने पर्छ के म व्यक्तिले केही गर्न सक्दिन व्यक्तिले इनिसिएसन गर्न सक्छु राज्यले चाहिँ के हुन्छ भन्नुहुन्छ अनि एला रोकथाम अथवा एलाई कसरी यहाँ बस्ने वातावरण बनाउन पर्छ अरु कुरा रोकेर अहिले मान्छे रोकिन्न संसारको कुनै पनि मान्छे इन्डियन सिटिजनलाई इन्डिया नबस तिमीलाई यहाँ नि छ भने देशले आधार पार्ने सोसाइटीले तयार पार्ने एउटा सिस्टमले गर्दा त्यहाँ मान्छे बस्या हुन् बल्कि तपाईको कस्तो के छैन भन्नुहुन्छ भने त नजा त्यहाँ जानु हुँदैन भनेर रोकेर रोकिन्न अहिले जहाँ नि अपर्चुनिटी छ आफै सोच्नुस् न मान्छे कोही एउटा सिनियर शेफको स्यालेरी बाहिर गएर 6 लाख हुन्छ यहाँ तपाईको 50-60 हजार कमाउँछ भने त्यसलाई नजाऊ तपाईले भन्न सक्नुहुन्छ त्यो जानुले त हाम्रो देशलाई फाइदा छ अथवा सेटल हुन्छ भने एउटा मान्छेलाई थुप्रै रिसोर्सेस हुँदै गर्दाखेरि किन यहाँ नि बस्ने उसको सोशल सेक्युरिटी छ इन्स्योरेन्स छ सुरक्षा छ अरु कुराहरु पनि तपाईको अब आर्थिक हिसाबले उ सबल हुन्छ विश्व घुम्न पाइराख्या छ एसएसका कुराहरु गर्नु भने हाम्रो पासपोर्टको आज धराताल हेर्नु अस्ति जाँदाखेरि केरकार गरेर मलाई जाँदाखेरि 1 घण्टा राखियो जबकि म सक्छु क्या घुम्न सक्छु खर्च गर्न सक्छु थुप्रै ठाउँहरु एक्सप्लोर गर्न सक्छु मसँग नलेज छ सबै कुरा हुँदा हुँदै जाँदा एयरपोर्टमा 1 घण्टा राखियो सोधखोज गर्नलाई उता पुगेपछि पनि मलाई यति धेरै खोजियो मेरो ट्राभल हिस्ट्री राम्रो थियो र जान्दियो सम्भवत 2-4 देश जानु भएको थिएन अनि उतैबाट फर्किनु पर्ने बाध्यता छ आज हामी यो देशमा छौ भनेपछि यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने अब सुरुमा म तयार हुनु पर्यो मेरो घर राम्रो बनाउनु पर्यो त्यसपछि समाज राम्रो बनाउनु पर्यो चुन्ने नेता चुन्दा जसको भिजन छ कार्यकर्ता नभएर भिजन भएको मान्छेलाई चुन्नु पर्यो बायस हुनु भएन क्या यो कुराहरू भइसकेपछि एक दिन बिस्तारै च्यानल वाइज संयन्त्र राम्रो हुन्छ होला अनि त्यसपछि हामी सबै यहीँ बस्ने अल्टिमेटली नेपाल नआए हुन्न नेपाल के हो भन्नुहुन्छ भने नेपाल त केही नगरेर तपाईको यो माटोमा टेके मात्रै पनि मान्छे हिल हुने ठाउँ हो यो त्यसले गर्दाखेरि नेपाल अल्टिमेटली नेपाल इज द सोल्युसन र एसिया अहिलेको हिसाबले हेर्नुहुन्छ भने अब अमेरिका पछाडि तपाईको रुस अब यो यसको पावर पछाडि बिस्तारै चीन इन्डिया अब यो तपाईको एकदमै ग्रोइङ यो एरिया हो अब यसको हामी केही गर्न सक्दैनौँ भनेर पनि चाइना र जुन यो इन्डियाको जुन रकेट गोइङ तपाईको यो प्रगति छ नि यसको प्रगतिले तपाईको कतै एक दुई लपका हान्यो भने पनि हामी आफै जानुपर्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि सम्भावना यहाँ जस्तो काही पनि छैन अब यो खासगरी नेपालमा लगानी मैत्री वातावरण बन्न सकेन भन्ने खालको युवा पुस्ताहरुको जो लगानीकर्ताहरुले तपाई जस्ता उद्यमीहरुले गुनासो प्रत्येक फोरमहरुमा उठाइराख्नु हुन्छ लगानी मैत्री वातावरण बनेन कानूनले हामीलाई समर्थन गरेन अथवा युवा उद्यमी अथवा जुनसुकै उद्यमलाई पनि उद्योग व्यवसायको पक्षमा कानून बन्न सकेन भन्ने खालको गुनासो छ नेपालमा कानुनी झन्झट धेरै भएको हो कि तपाई जस्ता व्यवसायीहरु उद्यमीहरुले चाहिँ कानुनलाई हातमा लिने प्रयास पनि गरिरहेको देखिन्छ दुबै कुरा हो के भन्नुहुन्छ भने
थुप्रै व्यापारीहरूले देश चलाइरहेका छन् व्यापारीहरूले राज्य चलाइरहेका छन् र राजनीति गर्नेहरूले गलत व्यापारीलाई गलत प्रयोग गरेर फेरि राज्य संयन्त्रमा तपाईँको चढेर राज्य चलाइरहेका छन् अब यसको दोष कसले लिने त भनेको हजुरले लिने कि मैले लिने कि अथवा हामी चुन्नेहरूले नै लिने हो बसेर कोही त्यहाँ पहिला जस्तो राजकीय व्यवस्था त छैन उहाँ प्रिन्स जन्मिनुभयो अनि त्यसपछि उहाँले चाहिँ तपाईँको राजा भन्नुहुन्छ फेरि त्यस पछाडि जन्म त्यस्तो छैन भनेपछि यसको गल्ती पहिलो गल्ती त मैले ममा देख्छु मेरो खोट हो जसले बसेर के हो भने राम्रो मान्छे चुनेर मैले पठाइनँ मैले पाँच वर्ष गाली गर्ने अनि पाँचौँ वर्षको अन्त्यमा चाहिँ फेरि त्यस पछाडि त्यही मान्छे जो तपाईँको बसेर र हिजो थाहा छ यसले गलत गर्दैछ भने त्यही मान्छे चुनेर पठाउनुहुन्छ भनेपछि गल्ती के चुन्ने मात्रै हो र आर्थिक हिसाबले पनि ठुलै सहयोग गर्ने उनीलाई जिताउने खालको कस्तो छ भने व्यापारीहरूको मैले एउटा कुरा के पनि देख्छु भन्नुहुन्छ भने सबै ठाउँमा खुरखुरेमा जस्तो पैसा हाल्ने सबै पार्टीका मान्छेहरूमा तपाईँको लगानी गर्ने अनि भोलिका दिनमा जो माथि सत्तामा छ त्यसैबाट बेनिफिट लिने सँगसँगै उसले फेरि यो राजनीति गर्नेहरूले पनि के गर्ने अब व्यापारीहरू प्रयोग गरेर अनि त्यस पछाडि यसैको प्रभावमा तपाईँको चुनाव जित्ने त्यसले गर्दाखेरि यो पक्कै गलत हो यो कुरा तर यति भन्दै गर्दाखेरि यस्तो हो अब हामी राजनीतिक हिसाबले छोटो समयमा धेरै चेन्जेसहरू देख्यौँ राणा गए धेरै ठुलो लामो हिस्ट्री छैन नि हाम्रो हेर्नुभयो भने राणा हेर्नुहोस् राजा हेर्नुहोस् प्रजातन्त्र हेर्नुहोस् त्यस पछाडि फेरि अनेकन लडाइँ हेर्नुहोस् गृहयुद्ध हेर्नुहोस् तपाईँको माओवादीको द्वन्द्व हेर्नुहोस् त्यस पछाडि फेरि तपाईँको शान्ति प्रक्रिया हेर्नुहोस् फेरि त्यस पछाडि यो इन्स्टेबिलिटी छ नि हामीले छोटो समयमा धेरै इन्स्टेबिलिटीहरू हामीले देख्न पाइयो त्यसले गर्दाखेरि यो कुराहरू पनि हाम्रो लागि ठुलो पाठ हो जस्तो लाग्छ अब यस्तो सधैँभरि भइराख्नुहुन्न भइराख्दैन होला पनि यो बिस्तारै तपाईँको मान्छेले कुरो बुझ्दैछन् यस्तो जबसम्म राज्य संयन्त्र बलियो हुँदैन नि तपाईँले जति कमाउनुहोस् यसको अर्थ छैन नराम्रो हस्पिटल हुँदैछ नराम्रो बाटो हुँदैछ राम्रो गाडी किन्नुहोस् न कहाँ कुदाउनुहुन्छ राम्रो पैसा कमाएर ठुलो घर बनाउनुहोस् वरिपरिबाट तपाईँको वातावरणमै प्रभाव पार्ने कुराहरू छन् कस्तो श्वास फेर्नुहुन्छ त्यसले गर्दाखेरि अल्टिमेटली जब राज्यका रिसोर्सेसहरू राम्रा हुँदैनन् जब बाटो हस्पिटल भनेका राज्यले कन्ट्रिब्युट गर्ने कुराहरू राम्रा हुँदैनन् तबसम्म कोही मान्छेले कमाएर कोही मान्छेले एक्लै बनेर केही हुँदैन त्यसले गर्दाखेरि समाज भन्न राज्य भन्न पहिला जरुरी छ त्यसपछि सबै कुराहरू सिमल्टेनियसली अगाडि बढ्छ जस्तो लाग्छ जस्तो अब बुटवलबाट तपाईँले थालेको एउटा उद्यम अहिले चाहिँ नेपालमा नमुनाको रूपमा प्रस्तुत भइरहेको छ डेडिस किचन हो अब पोखरामा पनि तपाईँ स्थापित भइसक्नु भएको छ काठमाडौँमा पुग्नु भएको छ देशका 18 स्थानमा पुगिसक्नु भएको छ अबका योजनाहरू जस्तो कुकर कफी जसरी अगाडि बढाइराख्नु भएको छ डेडिज किचन छँदैछ त्यसै गरी अहिले तपाईँले अरू सेक्टरमा पनि हात हाल्नु भएको छ खास गरी अटोमोबाइल्स हामीले पाएको सूचनाअनुसार हो अटोमोबाइल भनेको मैले अघि नै तपाईँलाई नेचुरल रिसोर्सेसको बारेमा सोर्सेसको बारेमा कुरा गर्दै थिएँ अब हामी एउटा यस्तो देश हो जहाँ क्लिन इनर्जी भनेको विद्युत उत्पादनमा बगेको पानीले कन्टिन्युसली बगेको पानीले उत्पादन गर्ने हाम्रो देश मात्रै हो हरेक वर्ष हामीले 2.5 खर्ब जस्तो तपाईँको 2.5-3 खर्ब जस्तोको तेल निर्यात आयात गर्छौँ हामीले अब यसलाई चाहिँ तपाईँको प्रतिस्थापन गर्ने एउटै टुल्स भनेको बिजुली हो कि ल भन्नुहोस् न त्यसले गर्दाखेरि मैले चाइनामा बिवाइडी अध्ययन गर्दै गर्दाखेरि मलाई अति नै फेसिनेट गर्यो एउटा गाडी मात्रै तपाईँको किन्नुहुन्छ भने त्यो गाडीले युज गर्ने पेट्रोल मेरो आफ्नै हकमा कुरा गऱ्यो भने म अति नै धेरै गुड छु मेरो सानो गाडी छ त्यसैले पनि मैले महिनामा जब 50-60 हजारको तेल खर्च गरिरहेको छु जुन कुरा बिजुली गाडीले 3,000 मलाई महिनामा पुग्छ 3,000 तिर्नु पर्ने राज्यलाई हो कहाँको उत्पादन हो मेरो देशको उत्पादन हो यसले वातावरणमा पार्ने प्रभाव हेर्नुहोस् यसका त अब अनेकन आयाम छन् यो पेट्रोल जल्दै गर्दाखेरि वातावरणमा कति ठुलो प्रभाव छ अनि ग्रिन इनर्जीमा हाम्रो देशको कन्ट्रिब्युसन हाम्रो जस्तो देशले इनिसिएसन लिनुपर्छ वर्ल्डलाई उदाहरण दिएर देखाउनुपर्छ कि हामी डिजल पेट्रोल रहित भनेको क्लिन इनर्जीबाट मात्र तपाईँको गाडी चलाउने देश हामी मात्रै हो भनेर अब राज्यले तपाईँको यसको इनिसिएसन लिएर र वर्ल्डलाई उदाहरण दिनुपर्छ र अब त्यसको माइलस्टोन चाहिँ के हो भन्नुहुन्छ भने म त एउटा डिलर हो कसैले इम्पोर्ट गर्नुभएको छ बुटवल भैरव मैले रोजेँ र यहाँको मान्छेलाई चाहिँ तपाईँको अहिले म खुसी छु अत्यन्तै खुसी छु एउटा लहर छ के देख्नुहुन्छ भने हजुरले थुप्रै डक्टरहरू हुनुहुन्छ एउटा राम्रो पेसा मा एउटा थुप्रै उद्यमीहरू हुनुहुन्छ थुप्रै आफ्नो फिल्डको दिग्गज मान्छेहरू हुनुहुन्छ जसले आएर बिवाइडी रोज्नु भएको छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एउटा गुड एउटा इनिसिएसन एउटा तपाईँको त्यो विचार सुरु मात्रै हुनु पऱ्यो यहाँ सपोर्ट गर्ने राम्रो बनाउने त्यसलाई तपाईँको प्रयोगमा ल्याउन खोज्ने त्यसलाई त अगाडि बढाउन खोज्ने थुप्रै मान्छेहरू हुनुहुन्छ त्यसले गर्दाखेरि हो अटोमोबाइलमा बिवाइडीको अहिले बुटवल भैरव भएको मेरो डिलर हो तपाईँको हामीले राम्रै गाडीहरू डेलिभरी गर्न सकेका छैनौँ थुप्रै बुकिङहरू छ भनेको यो चाम देख्न पाइन्छ यसले राज्यलाई फाइदा छ यसले तपाईँको चढेको मान्छेलाई फाइदा छ वातावरणलाई फाइदा छ सबै फाइदा छ र ड्याडिज किचनको कुरा गर्दाखेरि तपाईँको यहाँ बुटवल
सुरु भएर आजका दिनमा पोखरा काठमाडौँ गर्दै कुकर कफी भयो अहिले कुकर कफी चाहिँ बुटोलबाट तपाईको काठमाडौँको लागि गिफ्ट हो कुकर कफी बुटोल नोन फर कुकर कफी यसो हेर्नु होला हजुरले बुटोलमा के जस्तो पोखरामा छ अनि फेवाताल छ माथि गुम्बा छ यस्तो छ अब अनेकन ठाउँको आफ्ना आफ्ना तपाईको क्यारेक्टरहरु छन् बुटोल नोन फर कुकर कफी क्या मैले यो 77 जिल्लाका मान्छेहरुलाई बुझ्दाखेरि त्यो ट्राफिक चोकको कुकर कफी अब मैले आइडिया क्यास गर्नु परेन अनि मैले कुकर कफीमा त्यहाँ हामी सबै कफी बनाउनेहरूसँग बसेर ठेलामा हामी म आफै पनि छु त्यहाँ बसेर सल्लाह गरेँ यसलाई मैले काठमाडौँ लगेर जान्छु है काठमाडौँमा बुटोलको लागि गिफ्ट थियो हुन्छ गयौँ हामी यति राम्रो रेस्पोन्स भयो मान्छे लाइन लाएर खाने तपाईँ कुकर कफी भनेपछि तपाईँ बानेश्वर आफैलाई भन्दा कुकर कफीलाई खोज्ने मान्छे धेरै थियो क्या कुनै समय भनेपछि यो बुटोलको लागि पनि एकदम तपाईँको यो प्राउडको विषय हो र आजका दिनमा पनि तपाईँको कुकर कफी अहिले देशव्यापी रूपमा लोकप्रिय छ राम्रो भइरहेको छ र अहिले चाहिँ रिसेन्टली मैले एउटा पपाया भन्ने प्रोजेक्ट सुरु गरेको छु हजुर पपायामा रक्सी चुरोट खानु पाइँदैन त्यसमा सुगर छिर्दैन त्यस पछाडि त्यसमा सबै तपाईँको अर्ग्यानिक फ्रुट्स बेस्ड तपाईँको फुडहरू छ जस्तो सेकहरू तपाईँको बाउलहरू स्मुदी बाउलहरू र हामीले त्यहाँ माइक्रोग्रिन त्यही घरमै उगाउँछौँ आफै र यति हेल्थ बेनिफिट छ त्यसको एकदम रिच इन न्युट्रिसन्स अब एकदमै राम्रो छ र यसमा चाहिँ तपाईँको अर्को रमाइलो कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ इट्स अबाउट वुमन इम्पावरमेन्ट तपाईँको महिला के भन्छ वुमन इम्पावरमेन्टको सशक्तिकरणको विषय हो यो चाहिँ यसमा तपाईँको महिला नारीहरूले मात्रै रोजगारी पाउनुहुन्छ र बेसिक स्यालेरी छाडेर यसको 10% चाहिँ उहाँ तपाईँहरूलाई इन्भेस्टमेन्टको उहाँहरूलाई यो हामीले 10% चाहिँ सेयरै दिने गरेका छौँ फ्रेसर होस् जानेको होस् नजाने अब मैले जानेको कहाँ खोज्नु ल्याएर हामी सिकाउँछौँ 2 महिना 3 महिना ट्रेनिङ गर्छौँ एउटा क्लच छ एटलिस्ट 1 वर्षदेखि 2 वर्ष कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ मिनिमम उहाँ आइसकेपछि उहाँ आफै पनि सेयर होल्डर हो आफू स्यालेरी त बेसिक स्यालेरी पपायाले दिन्छ नै त्यो बाहेकहरू चाहिँ 10% चाहिँ जति कमाउँछ 1,00,000 रुपियाँ कमायो भने 10,000 रुपियाँ उहाँलाई सेयरको अब त्यो चाहिँ कसले प्लस टू पढ्दै गरेको मान्छेले यसको विचार के हुनुहुन्छ भने मेरो अझ एउटा इम्पोर्टेन्ट कुरा सबैले नोटिस गर्नुपर्ने सबैलाई मैले आह्वान पनि गर्न चाहन्छु के नगर्नुहोस् भने 12,000-13,000-15,000 को लागि भनेर र अब मान्छेलाई तपाईँको बाहिर जाने मान्छेलाई रोक्न अथवा अप्ठ्यारो गराउन अथवा चल्नै नसक्ने गरी रोजगार दिन सकिन्न त्यसले गर्दाखेरि अबको मेरो योजना भनेको बाई 25,000 बेसिक स्यालेरी हुनुपर्छ म यसको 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 तयारीमा छु जबकि एउटा रुमको खर्च 5,000 खानाको खर्च 7,000-10,000 पढ्न खर्च 4,000-5,000 रुपियाँ एटलिस्ट बेसिक निड्सहरू त फुलफिल गर्नु पऱ्यो त्यसले गर्दाखेरि यो बेसिक निड्सहरू फुलफिल गर्ने तयारी गर्दैछु मैले अब यसमा चाहिँ तपाईँको 11 पढ्दै गरेको बच्चाले 25,000-30,000 रुपियाँ 35,000 कमाउँछ भने त मास्टर गरेको बच्चाहरू अहिले स्टुडेन्टहरूले पनि कमाउने पैसा त्यही हो त्यसले गर्दाखेरि मैले रिलेट गर्न चाहन्छु अब यो महाअभियान हो यो चाहिँ तपाईँको देशव्यापी रूपमा बाई 25 हामीले तपाईँको 100 आउटलेट्सको तयारी गरिरहेका छौँ र यसै अनुसार अगाडि बढिरहेको त्यसो भएदेखि तपाईँले तपाईँ आबद्ध भएका प्रतिष्ठानहरूमा कुनै पनि जो रोजगारीका लागि आउने युवा पुस्ताहरूलाई चाहिँ यो स्यालेरीको समस्या चाहिँ छैन स्यालेरीको समस्या अहिले पनि मैले सम्भवतः मलाई लाग्छ बुटोलमा सबैभन्दा राम्रो स्यालेरी पे गर्ने र अन टाइम पे गर्ने म यो जस्तो लाग्छ देशव्यापी नै मैले भने जुन दिन भनेको छु त्यही दिनै मैले स्यालेरी दिने गरेको छु र अर्को कुरा के छ भने हामीले तपाईँका कामदारहरूलाई पनि भनौँ न गएर हामीले उहाँहरू मजाले देशभरि छलफल गर्न सोध्न सक्नुहुन्छ उहाँहरूको कम्फर्ट जोन हेर्न सक्नुहुन्छ उहाँहरू कति खुसी हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ त्यो कुरा के छ भन्नुहुन्छ भने ड्यारिजमा कति काम पाएको मान्छे हेर्न देख्नुभयो भने तपाईँको अन्त गएर तपाईँको उहाँहरूले आफ्नो सिभिल लग्नु भने इजिली जागिर पाउने अवस्था छ र यसलाई अझ मैले के कुरा गर्दैछु भन्नुहुन्छ भने जस्तो पहिला बाहिर टाटा बाटामा जागिर पाउँदाखेरि हाम्रो बुवाहरूको पालामा तपाईँको ओहो टाटामा जागिर खान्छ अरे भन्ने हुन्थ्यो नि त्यो चिज चाहिँ मैले के छ भने आजसम्म बनेको छैन कति तयारी गर्दैछु कति बन्यो होला आफ्नो ठाउँमा छ अब मैले 1-2 वर्षमा चाहिँ मेरो चाहिँ के इच्छा छ भने ड्याडिजमा जागिर पायो भन्दा सेलिब्रेसन होस् केक काटियोस् ओहो ड्याडिजमा जागिर पाइयो भन्ने होस् त्यसरी यसलाई चाहिँ अगाडि बढाउँदैछु अब यसका अनेकन डिपेन्डेन्ट फ्याक्टरहरू छन् म एक्लैले गरेर हुन्न प्रशासनिक साथ चाहियो यो कम्युनिटीले साथ दिनु पऱ्यो अनि त्यसपछि तपाईँको अब यो बजारले त्यही अनुसार यसलाई धान्न सक्ने गरी अगाडि बढाउनु पऱ्यो किनभने मैले खल्तीबाट दिन त सक्दैन यो संस्थाले कमाउनुपर्छ संस्थाले कमाउनको लागि संस्थाले राम्रो व्यापार गर्नुपर्छ संस्थाले राम्रो व्यापार गरेर राम्रो पैसा नाफा मुनाफा गर्नु पऱ्यो मुनाफा गरिसकेपछि के छ भने मैले आफैले पटक पटक भनेको छु इट्स द रिइन्भेस्टमेन्ट मोडालिटी यहाँ मलाई मैले आफूले धेरै कमाउनु पर्ने छैन जति कमाएको छु मैले 100% रिइन्भेस्टमेन्ट गरेको छु र इन रिइन्भेस्टमेन्टको अर्थ के भन्नुहुन्छ भने उहाँहरूलाई हो भनेको हामीलाई हो यहाँ कोही इम्प्लोइ छैन हामी सबैको ड्यारिज किचन आज 600 छौँ भोलि 6,000 हुँदा ठुलो कम्पनी होला प्रतिष्ठान होला त्यति बेला पनि के हो त इट विल बी अबाउट द रिइन्भेस्टमेन्ट मोडालिटी त्यो गइराख्ने जस्तो तपाईँले यो पपायाको एउटा नयाँ इन्ट्रेस्टिङ
कुरा ल्याउनु भयो खासगरी वुमन इम्पावरमेन्टलाई जोड्नु भएको छ अहिले चाहिँ पपायामा कति नयाँ पुस्ताहरू जोडिनु भएको छ तपाईले शेयर पनि दिन्छु भन्नुभयो एउटा खालको स्यालरी त अलरेडी छँदैछ त्यसमाथि यो अहिले इन्ट्रेस्ट विद्यार्थीहरूको अथवा विद्यार्थी भन्नु न भर्खरै पढ्दै गरेका पनि यो पेसासँग जोडिन खोजेका अथवा यो पेसामा रुचि राखेका केही स्किल डेभलपमेन्ट गर्न खोजेका उहाँहरूलाई चाहिँ कतिको फाइदाजनक छ एकदमै फाइदाजनक छ किन भन्नुहुन्छ भने 15 देखि 20000 रुपैयाँ त बेसिक स्यालरी नै हुन्छ अनि 5-7000 देखि 10000 रुपैयाँसम्म महिनामा नाफाको सेयर हुन्छ भनेपछि एउटा 17-18 वर्षको बच्चा जो भर्खर 11-12 पढ्दैछ उसले 25-30000 पैसा कमाउनु त एकदमै राम्रो गुड अमाउन्ट अफ मनी हो जस्तो लाग्छ किनभने अहिले बेसिकल्ली मार्केटमा हेर्नु भने 8-10000 स्यालेरीमा मान्छे फ्रेसरहरू घुमिरहेका छन् त्यसले गर्दाखेरि यो के हो भने अब सबैलाई मैले एकैपटक एड्रेस गर्न त सक्दिनँ यो चाहिँ के हो भने एउटा इनिसिएसन हो यो चाहिँ उदाहरण हो यस्तो पनि हुन्छ है यसरी पनि गर्न सकिन्छ भन्ने कुराले पनि यसरी थाले भने युवा पुस्ता रोजगारीसँग जोडिन्छ एक्ज्याक्टली यसले काम गरे यसले जस्तो अब आफूले काम गरेर महिनामा तपाईँको ल बाबा यति पुगेन मम्मी यति पुगेन भनेर घरबाट पठाऊ भन्नुपर्छ भने काम 8-10 घन्टा कसरी खटेर काम गर्नु त्यसले गर्दाखेरि यो कुरा के हो भने इन्डिपेन्डेन्ट बनाउने मेरो तपाईँको एउटा मोडालिटी हो यो चाहिँ र यसमा यो ओपनिङ पनि भइसकेको छैन तर के छ भन्नुहुन्छ भने ओपनिङ राम्रो चलेछ पनि ओपनिङ नहुँदै गर्दाखेरि पनि अहिले आजका दिनमा अहिले पनि बिहान गएर अहिले हेर्नुभयो भने त्यहाँनिर थुप्रै प्लेयरहरू डक्टरहरू थुप्रै तपाईँको एन्टरप्रेनरहरू हेल्थ बेनिफिट खोज्ने थुप्रै अरू मल्टी सेक्टरको मान्छेहरू त्यहाँ मेरो पपायामा देख्न सक्नुहुन्छ त्यसले गर्दाखेरि मान्छेलाई के रहेछ भने आवश्यकता त रहेछ हामीले कहिले चाहअनुसार डेलिभरी पनि गर्न सकेका छैनौँ कि त्यसले गर्दा इट्स अल अबाउट आइडिया तपाईँले काम राम्रोसँग जे निड हो त्यही विशेष बेसिसमा बसेर काम गर्नुभयो अरूको कपी गरेर ठ्याक्क त्यस्तै उतातिर कपी गरेर यही यसैको गर्छु भन्नु भएन भने आइडिया वर्क्स है मैले आफूले फिल गरेको कुरा र ह्यान्डसम चलिरहेको छ एकदमै राम्रो छ जति बेला बिजी हुन्छ मान्छे तपाईँको जुस खानुभएको छ मान्छेले बल खानुभएको छ मान्छेले सेकहरू खानुभएको छ मिठोको लागि हामी डेट्स युज गर्छौँ खजुर भन्छ नि तपाईँले चिनी हालेछ चिनीले माइनसमा फाइदा गर्छ मेरोले प्लसमा फाइदा गर्छ फाइदै फाइदा गर्छ भनेका यस्तै यस्तै कुरा अनेकन कुराहरू छन् अब प्रोडक्ट ब्रिफिङ कुनै समय गरौँला तर के छ भने यो चाहिँ तपाईँको हेल्थ बेनिफिटको हिसाबले नम्बर वान एकदम रिच इन न्युट्रिसन एकदम जस्तो अब बुटवलमा अहिले रात्रिकालीन बजारको एउटा कन्सेप्टहरू पनि कतिपय अवस्थामा चलि पनि राखेको छ तर फुल्ली चाहिँ चल्या पनि छैन खास गरी यो कालिका पथ बुटवलको अलिकति पछिल्लो समयमा अलिकति चलायमान भएको क्षेत्र पनि हो तपाईँको प्रतिष्ठान पनि त्यही छ त्यो हिसाबले अहिले त्यहाँको परिस्थिति हामीले अमरपत्तिर अथवा बुटवलका अन्य ठाउँमा जाँदाखेरि एउटा घर दुईवटा सटर खाली जस्तो देख्छौँ कि ओभरअल यसो हेर्दाखेरि एभरेजमा एउटा घर छाडेर अर्को घरमा चाहिँ सटर खाली नै छ लगभग त्यस्तो परिस्थितिमा छ खास गरी बुटवलबाट प्रदेश राजधानी सरे पछाडि यसको चाहिँ असर हो भनेर धेरैले टिप्पणी पनि गरेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ यो चाहिँ परिस्थिति तपाईँको तर्फ अथवा कालिका पथमा यो समस्या छ कि छैन अब यस्तो छ व्यवसाय पलायन हुने सटर खाली हो अब वर्ल्ड नै इकोनोमिक क्राइसिसमा भएको हो पछिल्लो समय जस्तो युक्रेन र तपाईँको उसको युद्ध भयो त्यो बिचमा चाहिँ रुसको युद्ध भयो त्यो त्यति बेला चाहिँ त्यस पछाडि चाहिँ त्यसको इम्प्याक्ट ग्लोबल इम्प्याक्टै देख्न पाइएको हो अब यति भन्दै गर्दा फेरि इन्डियामा के त फेरि चाइनामा के त भनेको नजिकैका मुलुकले खुब प्रगति गर्नुपर्ने हामी चाहिँ तपाईँको डाउन हुनुपर्ने अब यसको कुरा चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्रको तपाईँको अर्थनीति अब यो जुन राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको यो मोनिटरी पोलिसीदेखि लिएर र तपाईँको ब्याङ्कहरूसँगको तपाईँको जुन एउटा पोलिसी डिरेक्सन छ अब यी कुराहरू चाहिँ पक्कै पनि व्यवसायलाई सपोर्ट एकाएक त्यो न्याक्ने जस्तो देखिन्छ अब यसको विषय चाहिँ के छ भन्नुहुन्छ भने अब यो प्यारालली सोच्नु पऱ्यो क्या नियमन गर्ने विषयले नियम मात्रै सोच्ने अनि हामीले चाहिँ फेरि हाम्रो बेनिफिट मात्रै सोचेर भएन यसलाई चाहिँ प्यारालली लग्नु पऱ्यो र जुन सटर खाली गर्ने विषय छ सटर खाली गर्ने विषय त जबसम्म राम्रो आइडियाले काम गर्दैन नि तबसम्म यो फिल्टर हुन जरुरी नै छ म यसमा दुःखी छैन मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म ऊ त्यसको ल्यायो यतातिर कपी गरेर काम गरिरहेको छ ऊ त्यसको नेट बेसिसमा काम गर्नु पऱ्यो क्या हजुर यसले फिल्टर गर्दैछ राम्रो व्यवसाय ल्याउँदैछ राम्रो इन्भेस्टमेन्ट ल्याउँदैछ अब यसले त्यसले गर्दाखेरि आशावादी हौ अहिले अप्ठ्यारो भएको हो
अब तर सधैँभरि जिन्दगीभरि अप्ठ्यारो हुने भन्ने त छैन. जो अप्ठ्यारोमा हुनुहुन्छ, जो अप्ठ्यारोमा म पनि छु भने मेरो यो लागि भोगाई सिकाइ हो. अब मैले नयाँ तरिकाले गर्नुपर्ने भयो. अब जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले यसरी चाहिँ नहुँदो रहेछ है भन्ने कुरा, जे तपाईँको ल्याक गर्थ्यो ती ल्याक भएका कुराहरू चाहिँ अब फुलफिल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ. जिन्दगीभरि बजार बिग्रने भन्ने हुँदैन, एक दिन सुध्रिनै पर्छ. र रात्रिकालीन जुन कालिका नगरको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने, व्यवसाय रात्रिकालीन त सुरु गरियो. मैले एउटा चेकिङ एउटा कुनै दिन तपाईँको त्यो बाइक त्यो रोलाको जस्तो दौडा छ राति, एउटा एकजना पोसाकको पुलिस देख्दैन. मैले म आफै रातिमा दिदीबहिनी लिएर कहीँ कतै फर्किनु पऱ्यो भने त्यहाँ डराउनु पर्छ म त. यसले गर्दाखेरि अब होला राज यो प्रशासनका पनि लिमिटेड रिसोर्सेसहरू होला. अब यो सेक्युरिटी सम्बन्धी मान्छेहरू कम, पुलिस प्रशासनमा मानव स्रोतको कमी छ होला. अब त्यो कुरा राज्यले कसरी बुझाएको छ मलाई थाहा भएन. तर मलाई के लाग्छ भने एटलिस्ट तपाईँको दुईवटा जस्तो बिट राखिदिएर अनि पछाडि अब भ्यानहरू घुमिरहेको हुन्छ त्यस्तै मान्छेहरू तपाईँको. अब यस्तो हो क्या, बसेर हजुरले आफ्नो परिवार लिएर राति म सुरक्षित छु, म जति बेला सुकै उठेर खान पाउँछु भन्ने वातावरण भयो भने त के समस्या भयो र? अब यही कुरा छैन र रात्रिकालीन अप्ठ्यारो भएको. यति कुरा बन्छ भने यसमा ठुलो बहस पनि छैन, अप्ठ्यारो पनि छैन. यो कुरा यो जरुरी छ, रात्रिकालीन व्यवसाय प्रबन्धनका लागि आवश्यक छ. संसारभरि रात्रिकालीन व्यवसाय चल्छन्. रात्रिकालीन भनेको रात्रिकालीन त दिन हुन्छ रात हुन्छ. व्यवसायको लागि भनेर रातिमा व्यवसाय गर्नु भनेर केही कानुनमा लेखा छ र? जति बेला सुकै व्यवसाय मान्छे बुझाइ के भयो भने रात्रिकालीन व्यवसाय भनेको होटलहरू मात्रै चल्ने, अरू पसल बन्द हुने भन्ने खालको कन्सेप्ट छ नि त. यो कुरा यो कुरा रात्रिकालीन भनेपछि त्यहाँ एउटा टेलरिङ पसल पनि खुल्न पर्यो, किराना पनि खुल्न पर्यो. दिनमा जसरी खुल्छ त्यसरी रातमा खुल्ने. मैले त के भन्छु भने बुटवलमा अहिले यति उत्पाद गर्मी हुन लाग्यो, दिनमा तपाईँको बाहिर मान्छे पग्लिन्छ कि जस्तो छ. ख्याल गर्नुहुन्छ? अब यसलाई के गरौँ भने बरु प्र्याक्टिस चाहिँ कस्तो बनाऊ भने दिनको 12 बजेदेखि साँझको 4 बजेसम्म बन्द गरौँ क्या. त्यसले सबैको स्वास्थ्य पनि ठिक पार्छ. मान्छे बाटो बाटोमा बाइक चलाउँदा ढल्दैन, काम गर्नु गाह्रो छ नि त मान्छेलाई गर्मी मौसममा. त्यसले गर्दाखेरि यो कुरा चाहिँ कस्तो छ भने प्र्याक्टिस जे हो त्यही कुरा एडप्ट गर्नु पऱ्यो क्या. अब जस्तो ठ्याक्क त्यो भनेपछि हामी तपाईँको त्यो एउटा डाइमा राख्या जस्तो गरेर त्यही सिस्टममा चल्नुपर्ने छैन. जस्तो कमलजी तपाईँले केही कन्सेप्टहरू ल्याइराख्नु भएको छ यस्ता खालका फोरमहरूमा, यस्ता विषयहरू कहिलेकाहीँ चाहिँ नयाँ खालका कन्सेप्टहरू डिजाइन हुँदै गर्दा, नीति निर्माण हुँदै गर्दा तपाईँहरूले सुझाव सल्लाह अथवा तपाईँको एक्सिस त्यहाँसम्म छ कि छैन? कहिलेकाहीँ छलफलहरूमा जानुभएको छ, बोलाउँछन्, खोज्छन्, के छ? गाछु म तपाईँको रिसेन्टली एउटा लुम्बिनी म्यानेजर क्याम्पसले एउटा एकाडेमिया इन्डस्ट्री डायलग भनेर राखेको थियो. त्यसमा सुन्ने अथवा आफ्ना कुराहरू सुनाउने मौका पाइयो. अब बुटवलमा कसरी यो उद्यमी र तपाईँको यो जागिर खोज्नेहरू बिचको ग्याप कसरी फुलफिल गर्ने, यो अब जहिले कुरा हुँदा अहिलेको विषय चाहिँ वैदेशिक रोजगार हो. वैदेशिक रोजगारले गर्दाखेरि देशमा युवा छैनन्. अब देशमा युवा नभइसकेपछि तपाईँको उद्यम गर्ने मान्छेले अब मान्छे काम गर्ने मान्छेहरू पाइरहेको छैन, इम्प्लोइ पाइरहेको छैन. अनि त्यस पछाडि र मान्छेको एउटा जत्था छ जो ढुक्क विदेश जाने हो कि र अब बसेर भन्ने मान्छेलाई काम गर्नु छैन, माइन्डसेट बाहिर जाने भन्ने छ. त्यसले गर्दाखेरि म के अनुरोध गर्दछु भने एटलिस्ट तपाईँको एउटा बिबिए पढ्दै गरेको मान्छेले पनि प्लम्बिङ सिकेर फरक पर्दैन. काम चाहिँ सुरुबाटै सिक्नु पऱ्यो क्या. एसएलसीसम्ममा एउटा के हुनु पऱ्यो भन्नुहुन्छ भने एससीसम्ममा अब म चाहिँ यो काम गर्ने भन्ने माइन्डसेट हुनु पऱ्यो. आइटी जाने आइटीले त्यही अनुसार तयारी गर्नु पऱ्यो. अब म्यानेजमेन्ट पढ्ने त्यही अनुसार तयारी गर्नु पऱ्यो. तर टेक्निकल नलेज चाहिँ हुनु पऱ्यो. अब पढाएको छ सबै डिग्री होल्डरहरू हुनुहुन्छ तर मलाई केही काम छैन. हेर्नुहोस् न, आयो मान्छेसँग राम्रोसँग डिल गर्न सक्नुहुन्न. अब मास्टर डिग्री गरे मान्छेले न राम्रोसँग कम्युनिकेसन स्किल छ, न केही बनाउन सक्छ, न रङरोगन गर्न सक्छ. भनेको हरेक मान्छेलाई चाहिने त 90% फेसिलिटी त्यही हो नि. म्यानेजमेन्ट कति चाहिन्छ? 5-10% चलाउने होइन. त्यसले गर्दाखेरि यो कुराहरू के हो भने निड अनुसार हामीले नबुझेर प्रोडक्ट तयार भएर गाह्रो भएको. अब हामी अन्त्यमा छौँ, खास गरी रूपन्देहीको पर्यटन प्रवर्धनको सन्दर्भ, यसको सम्भावना चुनौती के देख्नुहुन्छ एउटा प्रश्न, र अर्को प्रश्न चाहिँ खास गरी अनुगमनको सन्दर्भमा तपाईँले सञ्चालन गरिरहेका यस्ता खालका तपाईँ जस्तै अन्य व्यवसायहरू, उद्योगीहरू, उद्यमीहरू, यो अनुगमनमा केही समस्याहरू उत्पन्न भएका अथवा गुणस्तरको विषयमा प्रश्नहरू उठेका म त के भन्छु रहन्छन्, यसमा तपाईँहरू कतिको सजग हुनुहुन्छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अब म त के स्वास्थ्यप्रति कति सचेत हुनु, म के भन्छु भने यो तपाईँको हरेक मन्थ एन्डमा कसैलाई थाहा नदिई हरेक मन्थ एन्डमा यो उपमहानगरपालिकाले गुणस्तर विभाग तपाईँको हरेक होटल रेस्टुरेन्टहरूमा पुगिराख्दा हुनुपर्छ. किनभने खाद्य सम्बन्धी कुरा डाइरेक्टली जनस्वास्थ्यसँग रिलेटेबल हो. अब तर के छ भन्नुहुन्छ भने यहाँ त स्क्याम बनाइया छ. आज यसलाई ताक्नुपर्छ आफ्नो पर्सनल इन्ट्रेस्टको विषयमा अनि छाप्नुपर्छ.
अनेकन उदाहरणहरु छ यहाँ म उजागर नगरौँ अनेकन उदाहरणहरु छन् म आफै पनि त्यसको भिक्टिम हो ए त्यसले गर्दाखेरि त्यस्तै अरु पनि अनेकन हुनुहुन्छ त्यसले गर्दाखेरि पर्सनल इन्ट्रेस्टमा काम नगरेर हरेक महिना हरेक 15 दिनमा गरौँ न म राजी छु क्या म आफैले एक्सेप्ट गर्छु मेरो जस्तो किचन हुनु पर्यो मेरो मैले त्यहाँ युज हुने सबै इन्फ्रास्ट्रक्चरहरु यसरी तयार पारेको छु जानेर तपाईको मजाले आउँदाखेरि अब रहरु देखि लिएर र त्यहाँ भएका तपाईको मैले प्रयोग गर्ने सामानहरु किचनको इक्विपमेन्ट्सहरु एक नम्बर छन् जस्तो कमल जी हामीले कतिपय सन्दर्भमा देख्यौ किचनमा नो एन्ट्री भनेर किचन त हेर्नै नदिने अब कस्तो उत्पादन गर्छ अथवा कस्तो प्रोडक्टहरु बनाइराख छ उपभोक्ताहरुको स्वास्थ्यलाई चाहिँ कतिको प्रभाव पारेको छ भन्ने कुरा कम्तीमा एउटा संवेदनशीलता त होला तर चाहिँ हेर्नै नदिने अथवा त्यहाँ जानै नदिने परिस्थिति पनि धेरै ठाउँ देखेका छौँ त्यस्तो मेरोमा छैन ओपनली बनाउन के हुन्छ त्यस्तो त्यस्तो मेरोमा छैन त्यस्तो धेरै ठाउँमा छैन अहिले रिसेंटली जो ओपनिङ गरिराखेको छ त्यस्तो धेरैमा छैन र अहिले मैले रिसेंटली बनाएको किचन पनि फ्रेन्च स्ट्यान्डर्डको किचन हो जहाँ बसेर हजुरहरू आउन सक्नुहुन्छ अनुगमन गर्न सक्नुहुन्छ म त के भन्छु भने मैले आफैले फोन गरेर अनुगमन बोलाउने मान्छे हो हो मैले फोन गरेर किनभने अनुगमन आउनुपर्छ अनुगमन आएपछि नै बल्ल देख्नुहुन्छ कुरा बुझ्नुहुन्छ अनुगमन यस्तो आओस् नआओस् कि डरलाग्दो अनुगमन नआओस् क्या सजेस्टिभ अनुगमन आओस् एउटा सबै अब मेरो मात्रै कुरा नभएर अरू थुप्रै व्यवसायीहरू हुनुहुन्छ जाँदाखेरि डर लाग्ने अप्ठ्यारो भागाभाग हुने अनुगमन नआओस् आएपछि सजेस्टिभ अनुगमन आओस् ल पाँच दिनभित्र यो कुराहरू सुधार हुनु पऱ्यो छैन भने क्या भएको कुराहरूलाई रेटिङ गरेर ओहो कति राम्रो गराएछस् भनेर र सम्मान सम्मानित हुने वातावरण गराउनु पऱ्यो सम्मान भनेको कोही लगेर सम्मान गर्नुपर्ने छैन राम्रो गर्नुभएको छ क्यारियन कति रमाइलो हुन्छ भन्नुहोस् न यहाँ त ठ्याक्क छ सात महिना एक वर्ष पछाडि आउने भागाभाग भागाभाग गराउने त्यस्तो स्थिति हुनु भएन डराउने खाले तपाईँको क्यामेरा तेर्साएर बसेर र क्यामेराले अनुगमन गर्ने हो अनुगमन त विज्ञ आउनु पऱ्यो न्युट्रिसन विशेषज्ञहरू आउनु पऱ्यो केमिस्टहरू आउनु पऱ्यो उहाँहरू आएर कुरा बुझाउनु पऱ्यो यसरी गर भन्नु पऱ्यो ट्रेनिङहरू गराउनु पऱ्यो छैन भने अब समाज पुरै परिवर्तन गर्न त अब यसको लागि चाहिँ के हो 90% ल्याक गर्नुहुन्छ होला कतिलाई व्यवसाय विज्ञ छैन नि त सबजना त्यसले गर्दाखेरि यसलाई चाहिँ सिकाइ डुइङ बाई लर्निङ लर्निङ बाई डुइङ के भन्छ अब हामी अन्त्यमा छौँ खास गरी तपाईँ अर्घाखाँचीको मान्छे हो तराईमा झर्नुभयो तराईमा सेट हुनुभयो तराईबाट नेपालका सबै लगभग प्रतिष्ठित सहरहरूमा पुग्नुभयो तर तपाईँले एउटा चाहिँ आफ्नै जन्मेको ठाउँ आफ्नै क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ पहाडतिर तपाईँको व्यवसाय बिजनेस कहिले पुग्छ अब पहाड पनि अर्को विडम्बना छ हामी यहाँ त यी मान्छे छैन अब यत्रो क्राउडमा त मान्छे छैन छैन भनेर कराइरहेको छौँ भने पहाड त अहिले मान्छे तपाईँको घरमा कसैलाई एकजना बिरामी पऱ्यो भने बोकेर लैजाने मान्छे छैन गाह्रो छ तर यति भन्दै गर्दा मैले म जन्मेको ठाउँ बिर्स्या छैन मैले तपाईँको त्यो जमिन बेच्ने कुरा आउँछन् अनेकन समय मैले त्यो नो मैले गर्दै छैन किनभने एक दिन पहाड जानु छ एक दिन तपाईँको यो लुम्बिनी एउटा यस्तो ठाउँ हो जुन दिन एउटा वर्ल्ड यहाँ एक दिन तपाईँको मेडिटेसन गर्न आउनुपर्छ क्या अनि त्यस पछाडि मेरो पहाड यस्तो ठाउँ हो जहाँ बसेर कफी लगाइनुपर्छ जहाँ बसेर तपाईँको बेसार लगाइनुपर्छ जहाँ बसेर तपाईँको अनेकन हिल हुने थुप्रै तपाईँको जडीबुटीहरू त्यहाँ उगाउनुपर्छ त्यसले गर्दाखेरि अब आज नहोला म आशावादी छु र यसको चाहिँ तपाईँको हाम्रो कफीको बारे हामी रिसर्च गर्दैछौँ अब ढिलो चाँडो जुन दिन हामीसँग पर्याप्त इन्भेस्टमेन्ट पुग्छ अथवा मान्छे तयार हुनुहुन्छ त्यस पछाडि चाहिँ मलाई एक दिन चाहिँ त्यो कफी मय चाहिँ मेरो गाउँमा हुर्केको ठाउँ चाहिँ माथि हेलीबाट हेर्दाखेरि पनि आनन्दले त्यसलाई कफीका बोटहरू गाउँमै पुरै हाम्रो ओडा नै पुरै कफी कफी मय किनभने त्यहाँ अब जे दिन्छ एल्टिट्युडले जे भ्याउँछ त्यहाँको क्लाइमेटले जे दिन्छ त्यसलाई चाहिँ त्यसरी गरौँ कि भन्ने एउटा मनको इच्छा चाहिँ छ समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि समय दिनुभयो मेरा दुई चारवटा कुरा राख्ने यहाँ अवसर पाइयो त्यसको लागि म हाम्रो ड्याडिज किचनको सम्पूर्ण टिम पपायाको टिम कुकर कफी यो तपाईँको इन्लाइटन अटोमोबाइल्सको तर्फबाट लगायत हामी सम्पूर्ण टिमको तर्फबाट त बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद अनि हजुरलाई पनि पर्सनली थ्याङ्क यू सो मच हस् धेरै धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ युवा उद्यमी कमलजङ कुँवरसँग आजका लागि समय सकिएको छ बिदा दिनुहोस् नमस्ते